कसैले फिल्म नगरी भने पनि नभने पनि सरकारी स्तरबाट स्टुडियो पोखरामा स्टुडियो निर्माणको घोषणा गरिए पनि नगरिए पनि यो आफैमा एउटा ठुलो एउटा प्राकृतिक रूपले नै निर्मित भएको एउटा फिल्म नगरी हो। त्यसैले देशको जुनसुकै भागमा व्यवस्थित रूपले फिल्म निर्माण गर्ने क्षेत्र बनाइए पनि धेरैभन्दा धेरै निर्देशकहरू र कलाकारहरू पोखरामा जसरी इतिहासमा र अहिले वर्तमानमा आइरहेका छन् त्यसरी नै भविष्यमा पनि आइरहनेछन् भन्ने मलाई विश्वास लाग्छ। र पोखराका जुन प्राकृतिक सौन्दर्यको कुरा यहाँ चर्चा गरिएको छ, यहाँका हिमालहरू, यहाँका ताल तलैयाहरू, यहाँका सभ्यताहरू, यहाँका साहित्य र कलाहरू, ती सम्पूर्ण कुराहरूले गर्दाखेरि पोखरामा फिल्म निर्माणको क्रम अझै द्रुततर रूपमा अगाडि बढ्दै जानेछ र सम्पूर्ण देशको सबभन्दा बढी फिल्म नगरीको रूपमा प्रख्यात स्थल बनिरहनेछ भन्ने मैले आशा विश्वास लिएको छु। र यही सन्दर्भमा अहिले जुन एउटा अन्तर्राष्ट्रिय स्तरको र पहिलोपल्ट देशमै पहिलोपल्ट जुन एउटा महोत्सव 30 भन्दा बढी देशका प्रख्यात निर्देशकहरूद्वारा निर्देशन गरिएका र कलाकारहरूद्वारा अभिनय गरिएका जुन सिनेमाहरू यहाँ प्रदर्शन गरिँदैछन् ती सिनेमाहरूको अवलोकन गरेर हामीले धेरै नयाँ कुराहरू सिक्न सक्नेछौँ भन्ने मैले आशा एवं विश्वास गरेको छु। र पोखरामा विशेष गरेर यो स्वाभाविक रूपले नै यो महोत्सवहरूको नगरी हो। यहाँ धेरै किसिमका महोत्सवहरू भइरहन्छन्, साहित्यिक महोत्सवहरू भइरहन्छन्, केही समयपछि 1-2 महिनाको अन्तरालमा यहाँ राष्ट्रिय नाटक महोत्सव पनि आयोजना हुँदैछ र यस्ता किसिमका धेरै व्यावसायिक महोत्सवहरू पनि यहाँ धेरै भइरहेका छन्, अहिले पनि भइरहेको छ। र यी सम्पूर्ण महोत्सवहरूको बिचमा अहिलेको जुन प्रख्यात एउटा कलाको एउटा प्रख्यात अङ्गको रूपमा रहेको र विश्व प्रसिद्ध एउटा कलाको रूपमा सर्वस्वीकृत रहेको एउटा फिल्म जुन कला छ, त्यो कलालाई बुझ्नको लागि र अन्तर्राष्ट्रिय स्तरमा यो कला कसरी विकसित भइरहेको छ र देश विदेशहरूमा कसरी कलाकारहरूले काम गरिरहेका छन् र निर्देशकहरूको एउटा भाषा, निर्देशकहरूको एउटा निर्देशन शैली कस्तो रहेको छ र विश्व समग्र रूपले भन्दाखेरि विश्व सिनेमा आज कुन दिशातर्फ उन्मुख भइरहेको छ, विश्व सिनेमाको गन्तव्य के रहेछ र हामी कुन ठाउँमा रहेछौँ, नेपाली सिने उद्योग कुन ठाउँमा रहेको छ र विश्व सिनेमा एउटा तुलनात्मक रूपले अवलोकन गर्दाखेरि विश्व सिनेमा अहिले कुन ठाउँमा पुगिरहेको छ र भविष्यमा हाम्रो गन्तव्य के हुनुपर्छ भन्ने किसिमका प्रश्नहरू यो महोत्सवका सिनेमाहरू अवलोकन गरेर हामीले महसुस गर्नेछौँ र विशेष गरेर भाइ बहिनीहरू यसबाट धेरै लाभान्वित हुनेछन् र भविष्यको लागि अत्यन्त यो क्षेत्रमा लाग्नुको लागि ठुलो प्रेरणा यहाँलाई प्राप्त हुनेछ भन्ने आशय एवं विश्वास मैले लिएको छु। र म लामो कुरा गर्दिनँ, धेरै कुराहरू यहाँ आइसकेका छन् र विश्वका धेरै प्रख्यात हामीले प्रत्यक्ष रूपले देख्न नपाएका त्यस्ता प्रख्यात निर्देशकहरू भारत, श्रीलङ्का, चीन, बङ्गलादेश, मैले सुने जर्जियाबाट पनि यहाँ मान्छे अतिथिहरू पाल्नु भएको छ, इरानबाट आउनु भएको छ र यस्ता विभिन्न देशका कला र उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गरेर हामी धेरै लाभान्वित हुनेछौँ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र यति महत्त्वपूर्ण कार्यक्रम पोखरामा लिएर आउने हाम्रो अतिथि केपी पाठक लगायत सम्पूर्ण यो जुन फिल्म र कल्चरल एकाडेमीका सदस्यजीहरू हुनुहुन्छ, मलाई त के लाग्यो भने यो देशमा जबकि फिल्म को इतिहास निर्माण भएको धेरै वर्ष भइसकेको छ तर त्यसले आवश्यक गति लिन सकिरहेको छैन र यसमा भनिएको छ यो एउटा
इंटेलेक्चुअल एउटा फिनोमिना हो, सिनेमा भनेको एउटा इंटेलेक्चुअल फिनोमिना भनेर भनिएको छ, यो पनि एउटा अर्थपूर्ण कुरा हो भन्ने मलाई लागेको छ। किनभने हामी अधिकांश व्यक्तिहरू सिनेमालाई एउटा सामान्य मनोरञ्जनको साधन मात्र मान्ने गर्दछौँ, एकछिन मनोरञ्जन गर्ने, दुई तिन घन्टा मनोरञ्जन गर्ने र बिर्सिने कुरा भन्न ठान्छौँ। तर यहाँ एउटा स्लोगन नै गरिएको छ, एउटा इन्टेलेक्चुअल फिनोमिना हो, एउटा बौद्धिक संघटना हो, एउटा बौद्धिक घटना हो र यसलाई एउटा अर्थपूर्ण ढङ्गले यसलाई विश्लेषण गर्नु जरुरी छ। र अहिलेको समयमा यो बौद्धिकतालाई अगाडि बढाउनको लागि फिल्म क्षेत्रमा पनि एकेडेमीहरूको आवश्यकता छ भन्ने म सरकारी स्तरबाट पनि एकेडेमीहरू एउटा फिल्मको विकासको लागि, भविष्यमा फिल्मको विकासको लागि एकेडेमीको आवश्यकताको अनुभूति हामी अहिले गर्न सक्दछौँ। र यही सन्दर्भमा यो एकेडेमीको भर्खरै स्थापना भएको छ र यो एकेडेमीले भविष्यमा पनि यस्ता किसिमका महत्त्वपूर्ण क्रियाकलापहरूलाई, अन्तर्राष्ट्रिय किसिमका महोत्सवहरूलाई निरन्तर रूपले अगाडि बढाउँदै जान सकोस् भन्ने आशा पनि विश्वास व्यक्त गर्दै मलाई यो जुन अवसर दिएको छ।